नमस्ते इष्टमित्रहरु, म हुँ लोक गायक मिलन लामा। युरोप को म्युजिकल टुर को क्रम में अहिले म इटालीमा छु। मेरो प्रिय साथी शम्भु घिमिरेज्यूले मलाई आज यस्तो भाव विभोर हुने ठाउँमा लिएर आउनु भयो। उहाँले मलाई भन्नु भएन, एउटा सानो गणराज्य रहेछ सान मारिनो। चारैतिर इटालीको बोर्डर, त्यो जाने बाटोमा करिब 800 हाम्रा गोर्खा पुर्खाहरूको एउटा चिहान रहेछ यहाँ। इटली सरकारले एउटा ससम्मानको साथमा सन 1939 देखि 1945 सम्मको बिचमा 2 वर्षको लडाइँमा सम्भवतः मलाई लाग्छ बेलायती सेनालाई सघाउनलाई यहाँ आउनु न सलाब सिंह तामाङ 10th गोर्खा राइफल 13 फेब्रुअरी 1945 एज जम्मा 22 वर्ष। बिचारा यति सानो उमेरमा कति ठुलो रहर थियो होला। यस्तै गरी यहाँ यता हुनुहुन्छ गङ्गा बहादुर राई, उहाँ पनि 20 वर्षको उमेरको रहेछ। सम्झना गरौँ, कल्पना गरौँ, हाम्रो पुर्खाहरूले बिचरा त्यो बेलामा पनि रोजगारीको लागि, बालबच्चा पाल्नको लागि र आफ्नो सुनौलो भविष्य हेर्नको देखाउन पाउनको लागि देश छोड्नु पर्ने परिस्थिति थियो। भारतीय सेनालाई सेनामा भर्ती हुनुपर्ने थियो। भारतीय सेना हुँदै भारतले सेवाको लागि, त्यतिखेर भारत पनि स्वतन्त्र भएको थिएन, यो भारत स्वतन्त्र हुनुभन्दा अगाडिको कुरो रहेछ। सन् 1939 देखि 1945 सम्मको लडाइँमा हाम्रो पुर्खाहरूले आफ्नो ज्यान गुमाउनु भएको रहेछ, वीरगति प्राप्त गर्नुभएको रहेछ। तर पनि पुरानो दिनहरू सम्झिँदा आँखा रसाउँछ मेरो, राम्रोसँग बोल्न सक्दिनँ म। हामी आज यो ठाउँमा आउँदा तर यहाँको सरकारले जो सम्मानको लागि चिहान बनाइदिनु भएको छ, ससम्मानको साथमा कति राम्रो फुल रोपिदिनु भएको छ, यो पुर्खाहरूलाई एकपटक सबै पुर्खाहरूलाई म सलाम गर्न चाहन्छु, शिर नुगाएर सलाम गर्न चाहन्छु। सबै दिवंगत आत्माप्रति चिर शान्तिको लागि कामना गर्न चाहन्छु भगवान्सँग। तपाईँहरू जहाँ हुनुहुन्छ शान्ति रहनुहोस्, पिस, रेस्ट इन पिस भन्न चाहन्छु। यो एउटा ऐतिहासिक ठाउँमा ल्याइदिनु भयो मेरो प्रिय साथी शम्भु घिमिरेज्यूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। करिब 800 नेपाली हाम्रा पुर्खाहरूले अर्काको भूमिको संरक्षणको लागि, अर्काको स्वार्थको लागि ज्यान गुमाउनु परेको थियो भने अहिले पनि नेपालमा दैनिक रूपमा 100 नेपालीहरू सुन्दर सपनाको लागि, रोजगारीको लागि विदेश जानुपर्ने बाध्यता छ। के पायौँ त आखिर हामीले? साह्रै आज म भावुक भएको छु। हे नेपाली गभर्मेन्टमा बस्नुहुने, नेपाल बनाउँछु भने ठेक्का लिनेहरू, अब त सोच्नुहोस् कति नेपालीको चिहान विदेशमा बनाउने। एकचोटि यहाँहरूलाई फेरि अनुरोध गर्दै आजको सानो यो भावनात्मक कुरा राखेर बिदा हुन चाहन्छु। थ्याङ्क यू भेरी मच।